नमस्कार, स्वागत छ तपाईलाई आरबीए रिभ्यूजमा। I'm a lover, not a fighter, but I'll fight for what I love. आजको भिडियोमा हामी कुरा गर्दैछौं अनमोल केसीको यात्रा, स्टारडमदेखि विवाद र पुनरागमन सम्मको अविश्वसनीय कथा। नेपाली सिनेमाको सबैभन्दा चम्किलो तारा कसरी पुग्यो विवादको अँध्यारोमा, स्टारडमको चमकदेखि व्यक्तिगत सङ्घर्षसम्म। यो हो अनमोल केसीको नसुनेको कथा। नेपाली फिल्म उद्योगमा धेरै नाम आउँछन् जान्छन्, तर अनमोल केसी एउटा परिघटना हुन् जो केवल अभिनेता होइन, युवा पुस्ताको धड्कन बने। भुवन केसीका छोरा भएर उनले फिल्ममा प्रवेश सजिलो पाए, तर त्यससँगै आयो अपेक्षाको ठूलो भारी। सन् 2013 मा होस्टेल रिलिज भयो र अनमोल रातारात सुपरस्टार बने। जेरीले उनको रोमान्टिक छविलाई बलियो बनायो, ड्रिम्स र गाजलुले उनलाई बक्स अफिसको राजा बनायो। उनको आत्मविश्वास, स्टाइल र करिश्माले नयाँ पुस्तालाई मोहनी लगायो। उनको नाम नै फिल्म चल्ने ग्यारेन्टी थियो। निर्माताहरू लाइनमा, वितरकहरू उत्साहित र फ्यानहरू पागल। तर हरेक उचाइपछि ओह्रालो आउँछ। लगातार सफलतापछि उनको करियरमा ठहराव देखिन थाल्यो। दुई 2019 को क्याप्टेन र ए मेरो हजुर सफल भए पनि पुरानो जादु हरायो। त्यो भन्दा ठूलो झट्का त सेप्टेम्बर 2023 मा लाग्यो, जब मिडियाले लेख्यो अनमोल केसी पक्राउ। रामायण फिल्मका निर्माताले आरोप लगाए एडभान्स लिएर काम नगरेको। प्रहरीले उनलाई साङ्गाबाट पक्राउ गर्यो र यो खबरले उद्योग नै हल्लायो। अनमोलले भने स्क्रिप्ट चित्त नबुझेसम्म म साइन गर्दिन, तर विवादले उनको छविमा कालो दाग लगाइदियो। तर वास्तविक नायकत्व त्यही देखिन्छ जब कोही विवादको धुलोबाट फेरि उठ्छ। अनमोल त्यही नायक बने। सन् 2024 मा फर्कीबाट उनले पुनरागमन गरे। यस फिल्मले उनको आत्मविश्वास फर्कायो। जेरी अन टपले 10 करोड क्लब पार गर्दै इतिहास रच्यो। यो फिल्मले प्रमाणित गर्यो अनमोल अझै पनि बक्स अफिसका राजा हुन्। आजका अनमोल चकलेटी नायक मात्र होइनन्, उनले असफलता, विवाद र जीवनका पाठहरू सिकेका छन्। अनमोलको यात्रा कुनै फिल्म भन्दा कम छैन। उदय, पतन र पुनरागमनको कथा। असफलता अन्त्य होइन, नयाँ सुरुवात हो, र सायद उनको सबभन्दा राम्रो अध्याय अझै आउँदैछ।